सम्पूर्णलाई हाम्रो कक्षालाई सुरु गर्नेछौँ र त्योभन्दा अगाडि हामी छोटो रिभ्यूलाई हेर्नेछौँ र अहिलेको अघिल्लो कक्षामा हामीले के के कुराहरू हेरेका थियौँ भनेर सम्झिनेछौँ। ओके, र हामीले रोमी आठध्यायलाई हेरेका थियौँ। रोमी आठध्यायमा चाहिँ एउटा सानो हामीले हेरेका थियौँ रोमी आठध्यायको विभाजनलाई, र रोमी आठ एकदेखि एघारसम्म चाहिँ विश्वासी जीवन स्वतन्त्र पूर्वकताको जीवन हो भनेर हेरेका थियौँ, र रोमी आठको बाह्रदेखि सत्रमा चाहिँ विश्वासी जीवन उचालिएको जीवन हो, रोमी आठको अठारदेखि तिससम्म विश्वासी जीवन एउटा आशावादी जीवन हो, र रोमी आठको एकतिसदेखि उन्चालिससम्म यो प्रसन्नताको जीवन हो, आशा आनन्द र अनन्त सुरक्षाको परिपूर्णताको जीवन हो र हामीले हेरेका थियौँ। र हामीले आफ्नो क्षमता र शक्तिअनुसार परमेश्वरको व्यवस्थालाई प्रेम गरे पनि हामी पुरा गर्न सक्दैनौँ, तर पवित्र आत्माले चाहिँ डोराएको जीवनले हामी व्यवस्था पुरा गर्छौँ भनेर हामीले हेरेका थियौँ। र मुक्ति नपाएको मानिसको लागि कुनै अवरोधहरू हुँदैन जे कुरा गर्नको निम्ति पनि, तर हामीसँग चाहिँ नयाँ स्वभाव अनि नयाँ आत्मा हुनुहुन्छ र आत्माद्वारा डोराइएका विश्वासीहरूका निम्ति चाहिँ सबै कुराहरूको निम्ति विभिन्न कुराहरू होइन पापमय कुराहरू गर्नको निम्ति उनीहरू स्वतन्त्र हुँदैनौँ। र नौ पदमा गएर हामी हेर्छौँ भने एउटा विश्वाससँग पवित्र आत्मा हुनैपर्छ होइन, हामीभित्र एउटा घर अर्थात् एउटा वासस्थान बनाएर पवित्र आत्मा हाम्रो जीवन उपास गर्नुहुन्छ जब हामीले व्यक्तिगत मुक्तिदात्मक रूपमा प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका हुन्छौँ। त्यही छैन त शरीर आत्माका कुराहरू बिच यहाँ पालले विरोधाभास देखाएका छन् र पवित्र आत्माद्वारा भरिने होइन, अनि र त्यही आत्माहरूसित हुनुहुन्छ र जुन आत्माले चाहिँ येशू ख्रीष्टलाई बौराएर उठाउनु भयो मृत्युबाट र उचालेको जीवन भनेर हामी देख्न सक्छौँ बाह्रदेखि सत्र पदसम्म। र पवित्र आत्माको शक्तिमा हाम्रो पुरानो पाप स्वभाव अर्थात् मरेको लासलाई हामी नियन्त्रणमा ल्याउन सक्छौँ। र चौध पदमा हामी हरेक विश्वाससँग पवित्र आत्मा हुन्छ होइन, यसकारण हामी ज्येष्ठ सुपुत्र होइन, पवित्र आत्मा चाहिँ यसकारण हामीभित्र हुनुहुन्छ यो कुरालाई निश्चिन्तता दिलाउनको निम्ति कि हामी चाहिँ ज्येष्ठ सुपुत्र हो, र ज्येष्ठ सुपुत्रको चाहिँ दुई गुणा अधिकार हुन्छ होइन, र त्यो सम्बन्ध छ जसले चाहिँ हाम्रो परमेश्वरलाई पितालाई ड्याडी अर्थात् पिता बुवा भनेर बोलाउन सक्छ, र हामी पुत्र हौँ भने पुत्र जसरी जिउन जरुरी छ भनेर हेरेका थियौँ, र एउटा पुत्र चाहिँ अधिकारसहित जिउँछ र सँगै उसँग जिम्मेवारी पनि हुन्छ भनेर हामीले हेरेका थियौँ। र प्रभु यो अनि परम्परामा गएर हेऱ्यौँ भने चाहिँ जेठो छोराले चाहिँ दोब्बर अधिकार पाउँछ भनेर हामीले हेरेका थियौँ, र हामी सबैजना होइन पुरुष महिला सब दुवैजना हामी चाहिँ ज्येष्ठ सुपुत्र हौँ भनेर हामीले हेरेका थियौँ, र ख्रिस्टसँगै साझा हवाला भनेको छ, र हामीले विश्वास गरेपछि हामीले असल काम गरे पनि नगरे पनि निश्चित रूपमा हामी उहाँको स्वरूपमा स्वरूपको हकवाला हुने अधिकार पाइसकेका छौँ भनेर हामीले हेरेका थियौँ। यदि हामीले ख्रिस्टसँगै दुःख भएका छौँ भने ख्रिस्टसँगै हामी जीवित पनि हुनेछौँ अर्थात् महिमित पनि हुनेछौँ भनेर हामीले हेरेका थियौँ। र अठार पदेखि माथि आशामय जीवन हामीले देखेको हेरेका थियौँ, र यो समयमा हामीले दुःख कष्ट भोगे पनि होइन, र जति नै दुःख कष्ट भोगे पनि हामीले चाहिँ हाम्रो पदमा नजर लगाउनु पर्दछ हाम्रो दुःख कष्टमा होइन भनेर हामीले हेरेका थियौँ, किनकि हामी दुःख कष्ट भोग्छौँ होइन, किनकि हामी ज्येष्ठ अधिकार हाम्रो पदीय सत्यताको कारणले हाम्रो पदको कारणले होइन, र दुःख नै नभोगे पनि दुःख कष्ट भोग्ने हृदय चाहिँ हामीमा हुनुपर्दछ। र हामी देख्न सक्छौँ 19-20 पदमा चाहिँ सारा पृथ्वी अर्थात् सृष्टि नै होइन व्यर्थताको अधीनमा राखेको छ र पापको कारणले आया आर्था गरेर गराइराखेको छ, र जति नै सुधार गर्ने प्रयास गरे पनि त्यति नै बिग्रिन्छ, र तर त्यतिखेर चाहिँ शुद्ध पारिनेछ जब येशू ख्रीष्ट आएर शासन गर्नुहुनेछ, र हामी पनि त्यही आशामा छौँ जब परमेश्वरको पुत्र प्रकट हुन्छ, पृथ्वीले पनि त्यही आशा गरिरहेको छ, सारा सृष्टिले त्यही आशा गरिरहेको छ, र हाम्रो पनि त्यही जीवित आशा छ जब हामी राज्यमा उहाँसँग जान्छौँ अनि त्यस दोस्रो आगमनमा उहाँसँग आएर राज्य गर्नेछौँ, र त्यसको आशामा चाहिँ हामी जीव क्रिस्चियन जीवन बिताउँछौँ भनेर हामीले हेरेका थियौँ। र पृथ्वीले प्रतीक्षा गरिरहेको छ र हामी त्यही कुरा प्रतीक्षा गरिरहेको छौँ, र त्यसपछि 26-27 पदमा चाहिँ पवित्र आत्माले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ है, र अन्तर्विन्ती भनेपछि अरूको समस्यालाई आफ्नै समस्या चाहिँ ठानेर परमेश्वरसँग प्रार्थना गरिदिनु हो, र पवित्र आत्माले पनि त्यस्तै गर्नुहुन्छ, हामीलाई थाहा हुँदैन कतिपय अवस्थामा कुन अवस्थामा हामी कस्तो परिस्थिति भएर गुज्रिराखेका हुन्छौँ, तर पवित्र आत्माले हाम्रो कमजोरीहरूलाई पनि थाहा गरेर हामीलाई आवश्यक परेको समयमा प्रार्थना गरिदिने काम गर्नुहुन्छ, र ख्रिस्टले पनि हाम्रो निम्ति अन्तर्विन्ति गर्नुहुन्छ भनेर 34 पदमा गएर हामी देख्न सक्छौँ। र सबै विश्वासीहरूका निम्ति भलाइ हुन्छ भनेर विश्वासीहरूका निम्ति प्रतिज्ञा गरेको छ 28 पदमा, र सबै कुरा असल पनि खराब पनि दुवै मिलाएर भलाइ हुन्छ भनेर हामीले हेरेका थियौँ। कतिपय अवस्थामा हामीले सोचेको भन्दा विपरीत परिस्थितिहरू आउन सक्छ, तैपनि त्यस्तो परिस्थितिलाई पनि परमेश्वरले भलाइमा परिणत गर्न सक्नुहुन्छ भनेर हामीले हेरेका थियौँ। र विश्वासी जीवनको उद्देश्य भने हामी परमेश्वरको
पुत्रको स्वरूपबाट हालिँदै लाग्ने भयो होइन, दुःख कष्टहरू आउँछ र त्यस कारण तैपनि होइन हामी चाहिँ परमेश्वरको पुत्रको रूपमा ढालिँदै जान्छौँ। र त्यसपछि हामीले तिस पदमा गयौँ भने होइन परमेश्वरको नजरमा अहिले नै हामी धर्मीसँगै महिमित पनि छ होइन, व्यावहारिक रूपले नै अवश्य एक दिन हुनेछ होइन। परमेश्वरले जसलाई बोलाउनु भयो सुरुमै ठहराउनु भयो उनीहरूलाई धर्मी पनि गराउनु भयो, जसलाई उहाँले धर्मी ठहराउनु भयो उसलाई महिमितकरण पनि गर्नु भएन। पदीय रूपले हामी अहिले नै छौँ तर एक दिन हामी अवश्य नै हुनेछौँ ख्रिस्ट जस्तै, त्यो दिन पनि आउनेछ भनेर हामीले हेरेका थियौँ। र त्यसपछि 31-39 पदमा गएर हेऱ्यो भने प्रसन्नताको जीवन भनेर हामी देख्न सक्छौँ। र यहाँ 31 पदमा चाहिँ इफ अर्थात् यदि भनेको छ, यो चाहिँ शर्तको रूपमा होइन तर पदीय सत्यताको रूपमा कि अवश्य नै उहाँ हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रै पक्षमा हुनुहुन्छ भनेर त्यहाँ व्याख्या गरेको छ। र 32 पदमा चाहिँ यो प्रतिज्ञा अहिलेकै लागि हो र म परमेश्वरको शत्रु भएको बेला त परमेश्वरले आफ्नै पुत्र दिनुभयो भने होइन, अहिले त हामी अझ परमेश्वरका सन्तानहरू भएका छौँ भने ख्रिस्ट उहाँले हामीलाई दिनुभयो, हामी पापी भएको बेला हामी शत्रु भएको बेला र उहाँले अझ असल कुराहरू चाहिँ हामीलाई दिनुहुन्छ किनकि हामी पुत्र भइसकेका छौँ, उहाँका सन्तान भइसकेका छौँ। र 33 पदमा गएर पावलले प्रश्न गर्छु र 34 पनि कि कोही छ भनेर होइन, पावलको प्रश्नमा कोही अफेन्स होइन, कोही कसैले हात उठाउन चाहन्छ भने उसले ओपनली हात उठाउन सक्छ होइन, म छु होइन, मैले चाहिँ चुनौती दिन सक्छु होइन, ओपन च्यालेन्ज गरेर हामी देख्न सक्छौँ होइन, र कसले चाहिँ छुटका पडोसीको प्रवृत्तिको अलग गर्न सक्छ भनेर। र दाहिने हातपट्टि चाहिँ बस्नु भएको छ यसो ख्रिस्ट जसले चाहिँ सम्पूर्ण अधिकारले जनाउँछ र ख्रिस्टले हाम्रो निम्ति अन्तर्वृत्ति गर्ने काम गर्दै हुनुहुन्छ र उहाँको अन्तर्वृत्तिले चाहिँ हामीलाई बचाइराखेको छ नि, त्यही भएर हामी अनन्त रूपमा सुरक्षित छौँ भनेर हामी थाहा पाउन सक्छौँ। र 35-37 पदमा चाहिँ युद्ध हुनुभन्दा अगाडि नै विजय भइसकेका छौँ होइन, विजयभन्दा पनि विजय भनेर त्यहाँ भनेको छ र पावल पनि निश्चिन्त छन् होइन, परमेश्वरको प्रेमदेखि कुनै कुराले पनि अलग गर्न सक्दैन भन्छ, त्यस्तै हामी पनि निश्चिन्त हुनु जरुरी छ र न त अहिलेका कुरा न पछि आउने कुराले होइन केही कुराले पनि हामीलाई अलग पार्न सक्दैन भनेर हामीले हेर्छौँ। त्यसपछि रोमी 9 अध्यायलाई पनि हामीले केही छोएका थियौँ होइन, रूपरेखालाई हेरेका थियौँ हामीले, रोमी 9:1-29 चाहिँ इजरायलको विगतलाई होइन, यो चाहिँ इजरायल चाहिँ राष्ट्रसँग सम्बन्धित छ भनेर हेरेका थियौँ है, रोमी 9:1-29 चाहिँ इजरायलको विगतलाई र रोमी 9:30-21 इजरायलको वर्तमान र रोमी 11:1-36 चाहिँ इजरायलको भविष्य भनेर हेरेका थियौँ। र रोमी 9:1-5 हामीले अध्ययन गरेर हेरेका थियौँ र पालले चाहिँ आफ्ना भाइहरूप्रति आफ्नो दुःखलाई यहाँ व्यक्त गरेको हामी पाउन सक्छौँ। र अहिले पनि अविश्वासी योद्धाहरूले मसीहालाई कुरिरहेका छन् र मसी आउनुभयो तर उनीहरूले इन्कार गरे, जबकि सम्पूर्ण प्रकाशहरू उनीहरूलाई दिएको थियो, त्यसको बावजुद पनि उनीहरूले इन्कार गर्नुमा पनि परमेश्वरको योजना थियो तर यसै कारण केही क्षण चाहिँ योद्धाहरूलाई परमेश्वरले कुनामा राख्नुभएको छ, उहाँले सम्पूर्ण रूपमा योद्धाहरूलाई त्याग्नु भएको छ भन्ने होइन, तर परमेश्वरले मण्डलद्वारा सम्म आफ्नो मयो प्रकट गर्दै हुन्छ र उहाँलाई योद्धाहरूलाई पनि होइन, जो चाहिँ सम्पूर्ण व्यवस्थाहरू अनि पुर्खा अनि सम्पूर्ण कुरा नै उनीहरूलाई दिएको थियो, परमेश्वरको महिमा उनीहरूलाई प्रकट गरेको थियो, त्यो सबै कुरा पाउँदा त्यहाँ व्याख्या गर्छौँ। र अब्राहमका सन्तानहरू धेरै थिए होइन, तरै पनि प्रतिज्ञा गरेकै सन्तान मात्र प्रतिज्ञा गरेकै मात्र उनका सन्तान भएन नै भए भनेर परमेश्वरले छनौट गर्नुभयो भनेर हामीले हेरेको थियौँ। र इसाकबाट अनि पनि धेरै सन्तान थिए होइन, याकुबबाट पनि, अनि त्यसपछि अब्राहमका नै अरू सन्तानहरू पनि थिए तर इसाकले किन होइन, त्यसपछि याकुबले किन भनेर पनि हामीले हेर्छौँ। त्यसपछि अरू कुराहरू पनि हामी हेर्नेछौँ र त्यसपछि 12 हुँदै इजरायलीहरू चाहिँ प्रतिज्ञाका सन्तानहरू भएको हामी देख्न सक्छौँ। आजको रिभ्यूलाई हामी यहीँ समाप्त गर्नेछौँ र आजको कक्षामा जानेछौँ र त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय र जुन कक्षामा हामीलाई ल्याउनु भएको छ परमेश्वर हामी धन्यवाद भन्दछौँ र जतिजना आउनु भएको छ हामी सबैजना भेला भएको छौँ प्रभु, हामी सिक्न चाहन्छौँ र तपाईँले पनि यही चाहनुहुन्छ प्रभु, पवित्र आत्मा हाम्रो असल शिक्षक हुनुहुन्छ, हामीलाई सिकाउनुहोस्, कति कुराहरू हामीलाई बुझ्न गाह्रो भइराखेको होला तरै पनि हामीलाई सहायता गर्नुहोस् प्रभु, तपाईँ मध्यस्थ गर्नुहोस् हाम्रो माझमा, हाम्रो शिक्षक र हाम्रो बिचमा प्रभु तपाईँले सम्पर्क गर्नुहोस् र हामी जे कुराहरू सञ्चार भइरहेको छ त्यो कुराहरूलाई हामी बुझ्न सकौँ र प्रभु हामीलाई सहायता गर्नुहोस्। अझ धेरै कुराहरू प्रभु आज बाँकीका क्लासहरूमा हामी सिक्नेछौँ, हाम्रो शिक्षकलाई गई गर्नुहोस्, हामी प्रत्येकलाई गई गर्नेछौँ, धन्यवाद छ, धन्यवाद तपाईँको मध्यस्थता हामी क्लासको अन्तसम्म नै चाहन्छौँ, छोराछोरी बनाउन चाहन्छौँ, धन्यवाद शिव प्रभुको नाममा।
सबैलाई जय मसीह। हामी रोमी 9:10-11 छौँ र विशेष गरेर इजरायलको वर्तमान अथवा इजरायलको विगत र त्यसपछि वर्तमान र त्यसपछि भविष्यको विषयमा हामी हेर्दैछौँ र यो अत्यन्तै महत्त्वपूर्ण वा छोटकरीमा आजको क्लासमा सायद हामी यो खण्डहरूलाई सिद्धाउनेछौँ। तर तपाईँले अत्यन्तै ध्यान दिनुहोस् ल, अत्यन्तै महत्त्वपूर्ण खण्डहरू होइन। समग्रमा पावलले योजनाको विषयमा, परमेश्वरको योजना के हो त, होइन, यहुदीहरूको निम्ति, मण्डलीको निम्ति, अन्य जातिको निम्ति के हो त योजना, समग्र रूपमा पावलले यहाँ छेउ बताएको हामी पाउन सक्छौँ। र विशेष गरी यो कुरा तपाईँले ध्यान दिनुहोस्, यो राष्ट्रको रूपमा याद गरौँ त, इजरायलहरूको व्यक्तिहरूको विषयमा होइन। हरेक व्यक्तिलाई, चाहे यहुदी हुन्, चाहे अन्य जाति हुन्, चाहे जोसुकै होस्, उसले व्यक्तिगत विश्वास परमेश्वरमाथि राख्नु पर्दछ, येशू ख्रीष्टमाथि राख्नु पर्दछ, अनि मात्र उसले मुक्ति पाउँदछ। तर यो चाहिँ राष्ट्रको रूपमा यहाँ छेउ डिल गरिएको, ओके, राष्ट्रको रूपमा, व्यक्तिको रूपमा होइन, राष्ट्रको रूपमा यहाँ छेउ डिल के छ त, अब परमेश्वरको योजना के थियो इजरायलमा, अनि त्यो योजना के परिवर्तन भयो त मण्डली, अब कतिपयले भन्छ नि इजरायलको स्थान मण्डलीले लियो, होइन, इजरायललाई परमेश्वरले हटाउनु भयो अनि त्यसपछि त्यसको ठाउँमा मण्डली, त्यो गलत शिक्षा होइन, त्यो गलत शिक्षा, वास्तवमा इजरायललाई परमेश्वरले छुट्टै तरिकाले डिल गर्दै हुन्छ र इजरायलको आशिषको रूपमा होइन मण्डली आएको र केही समय इजरायललाई भनौँ न कुनामा राखेको र त्यसपछि फेरि परमेश्वरले जब मण्डलीलाई आफ्नो पुत्रको आगमनमा अथवा भनौँ ऱ्याप्चरमा माथि उठाउनु हुनेछ र त्यसपछि फेरि यहुदीहरूद्वारा नै, इजरायलहरूद्वारा नै यो संसारमा उहाँले डिल गर्नुहुन्छ भन्ने विषयमा पावलले यहाँ छेउ बताइरहेका छन् र यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्। अब यहाँ छेउ विशेष गरेर हामी 9 अध्यायमा हामी पल्टाउँछौँ भने 9 अध्यायमा विशेष गरेर विगतको विषयमा के थियो, इजरायलमा कस्ता कस्ता अवसर थिए, परमेश्वरले कसरी भनौँ न प्रतिज्ञाहरू दिनुभयो र त्यसपछि 10 अध्यायमा गएर इजरायलीले के गरे, होइन, उनीहरूले मसिहलाई इन्कार गरे र मसिहलाई इन्कार गरेको कारणले राज्य केही समयको निम्ति पछाडि सारिएको छ र तत्कालको निम्ति परमेश्वरले मण्डलीलाई स्थानमा ल्याउनु भएको छ र 11 अध्यायमा गएर अनि कलमीको विषयमा, होइन, मण्डलीलाई त्यसको कलमी गरिएको भन्ने विषयमा, अनि त्यसपछि फेरि के इजरायललाई त्यसो परमेश्वरले छोड्नु भयो त, होइन, केही समयको निम्ति उहाँले कुनामा राख्नुभएको छ र अहिले उहाँ मण्डलीद्वारा अन्य जातिहरूद्वारा कार्य गर्दै हुनुहुन्छ र अब त्यसपछि फेरि जब मण्डली माथि जानेछ त्यसपछि फेरि यहुदीहरूद्वारा, इजरायलहरूद्वारा उहाँले कार्य गर्नुहुँदैछ एउटा राष्ट्रको रूपमा। पावलले यहाँ केही कुराहरू बताउँदै छन्। अब 9 अध्यायमा हामी छौँ र 9 अध्यायको 1-3 होइन, पावलले आफ्नो प्रेम इजरायलीहरूप्रति व्यक्त गर्दछन्। उनी आफै पनि इजरायली भएको कारणले, उनी आफै पनि यहुदी भएको कारणले र उनले त्यहाँ छु केही स्वीकारोक्तिहरू, केही कुराहरू उनले त्यहाँ छु स्वीकार गर्दछन्। 1-3 हामी पढौँ। म ख्रिस्टमा साँचो भन्दछु, झुट बोल्दिनँ, मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाही दिन्छ, होइन, जीवन भन्दैछु, त्यो सिरियसली भन्दैछु, कि मेरो हृदय भारी शोक र नटुङ्गिने पीडा छ, होइन, इजरायलहरूप्रति। कारण किन, त्यहाँ छु ठुलो सङ्ख्याका यहुदीहरूले, ठुलो सङ्ख्याका इजरायलीहरूले येशू ख्रीष्टलाई इन्कार गरेका छन् र सानो सङ्ख्याका इजरायलीहरूले मात्र येशू ख्रीष्टलाई स्वीकार गरेका छन्। त्यसो ठुलो मात्राले अविश्वासमै जिरहेको छ। अब तिनीहरू पनि विश्वास पाऊन् भनेर पावलले यहाँ छु शोक व्यक्त गर्दैछन्। तिनपद, किनकि मेरो भाइहरूका निम्ति, भनेपछि इजरायलीहरूका निम्ति, यहुदीहरूका निम्ति, जो शरीर अनुसार मेरा आफन्तहरू हुन्, ओके, शारीरिक नाता मेरो छ, बरु म नै ख्रिस्टबाट श्रापित भएको भए हुन्थ्यो भन्ने इच्छा म गर्दथेँ, होइन, सायद होइन सबैले मुक्ति पाउन् भन्ने, उनीहरू पनि सत्यको ज्ञानमा, मसीहको ज्ञानमा आउन् भन्ने एउटा पावलले आफ्नो व्यक्तिगत चाहना यहाँ छेउ प्रस्तुत गरेको हामी पाउन सक्छौँ। अब त्यसपछि इजरायल 4-5 इजरायलले 9 जुन महत्त्वपूर्ण अवसरहरू पाएका थिए त्यो अवसरहरूको विषयमा पावलले बताउँछ। 9 अवसरहरू जुन अन्य राष्ट्रहरूमा थिएन, जुन अन्य जातिहरूका अन्य राष्ट्रहरूलाई दिएको थिएन, तर विशेष गरेर इजरायललाई परमेश्वरले चुन्नु भएको थियो। परमेश्वरको सार्वभौमिकताको विषयमा, परमेश्वरको सार्वभौमिकता भनेको परमेश्वरले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ, सबै कुरामाथि अधिकार जमाउनुहुन्छ, होइन, म के गरौँ भनेर उहाँले कसैलाई सोध्न आवश्यक पनि छैन, त्यो कुराहरू यहाँ छेउ पावलले बताउँदैछन्। 4 ती इजरायलीहरू हुन्, होइन, इजरायली भनेको के हो, एउटा विशेष राष्ट्र हुन्, होइन, व्यवस्था 7:6 हामी हेर्छौँ भने एउटा विशेष राष्ट्र भनेर नाम दिएको छ। त्यसपछि उत्पत्ति 32:38 होइन, परमेश्वरसँग माध्यम र परमेश्वरको शक्तिको
नमुना प्रस्तुत गर्ने राष्ट्र थियो र अनेक धेरै राष्ट्रहरू मध्येबाट इजरायललाई परमेश्वरले चुन्नु भएको थियो. अब त्यो पक्षपात होइन होइन, कसै कतिपयले इजरायललाई चुन्नु चाहिँ पक्षपात भयो होइन, अरू राष्ट्रहरू थिएनन् त भन्ने होइन. अब यहाँ चाहिँ त्यही कुरा पावलले बताउनु, परमेश्वरले चुन्नु भएको, इजरायली योग्य भएको कारणले होइन, इजरायली जाति जुन अरू जातिहरूभन्दा राम्रो भएको कारणले अथवा भनौँ न आत्मिकी भएको कारणले अथवा उनीहरूमा त्यो योग्यता भएको कारणले होइन, तर परमेश्वरले आफ्नो सार्वभौमरूपले इजरायललाई चुन्नु भयो अनि त्यो कुरा यहाँ छ पावलले बताइरहेका छन् होइन. त्यसो भए मरियम मात्र कन्या थिएन, हामी पनि कन्या थियौँ, किन हाम्रो कोखबाट यसो फ्रेस जन्मेको भएन. अब्राहम मात्र मान्छे थिएन होइन, अरू मान्छेहरू थिएन, अनि परमेश्वरको सार्वभौम इच्छा त्यहाँ छ. हामी त्यसो आदम र हब्बाको सट्टामा होइन गणेश र सुरक्षालाई त्यहाँ छु राखिदिएको, सायद पाप गर्ने थिएनन् होला अथवा हामी जस्तो पनि होइन. यो परमेश्वरको सार्वभौम इच्छा होइन, परमेश्वरले सार्वभौम सबै सृष्टिमाथि उहाँले राज गर्नुहुन्छ. यो कुरालाई उहाँले म भनौँ न आदमलाई बनाऊ कि नबनाऊ भनेर हामीलाई सोधिराख्नुपर्छ र गर्दैन नि होइन. म आफ्नो पुत्रलाई पठाउँ कि नपठाउँ भनेर हामीलाई सोधिराख्नुपर्छ, पर उहाँ सार्व उहाँको सृष्टि हो होइन, उहाँले निर्णय लिनुहुन्छ. यो कुरा चाहिँ यहाँ छेउ बताएको छ. अब कतिपयले मानवीय भनौँ हाम्रो स्वतन्त्र इच्छासम्म यो कुरालाई जोडेर कतिपयहरू भनौँ ला के हो के हो अनि त्यति डराउनु पर्दैन, परमेश्वर सार्वभौम हुनुहुन्छ हो. त्यहाँ छेउ हाम्रो स्वतन्त्र इच्छा पनि छ, तर हाम्रो स्वतन्त्र इच्छालाई पनि परमेश्वरले कदर गर्नुहुन्छ. त्यसको आफ्नै व्याख्या छ. इजरायललाई उहाँले चुन्नु भएको थियो, एउटा विशेष नाम दिनुभएको थियो. त्यसपछि धर्मपुत्र हुने हक चार अध्यायमा होइन, पहिलो इजरायली हुन् एउटा विशेष नाम दिएको थियो, त्यसै धर्मपुत्र हुने हक इजरायललाई परमेश्वरले आफ्नो पुत्रको रूपमा होइन. यदि तपाईँले व्यवस्था 14:1 यर्मिया 31:9 त्यसपछि प्रस्थान 4:22 हेर्नुभयो भने पुरै राष्ट्रलाई होइन इजरायल पुरै राष्ट्रलाई परमेश्वरले अपनाउनु भएको थियो होइन, मेरो पुत्र भनेर उहाँले इजरायललाई पनि केही स्थानमा उहाँले बताउनु भएको छ. र त्यसपछि पहिलो इजरायली एउटा नाम दिएको छ, त्यसपछि धर्म पुत्र हुने हो, र त्यसपछि महिमा होइन, महिमा यसु ख्रिस्टको महिमा, परमेश्वरको महिमा होइन, परमेश्वरको जीवित उपस्थितिको महिमा, जसलाई हामी सिकाइना ग्लोरी अथवा सिकाइना महिमा भन्छौँ. याद छ उनीहरू उजाड भूमिबाट हुँदाखेरि परमेश्वरको बादलको खामो होइन, त्यसपछि हामी यी विभिन्न कुराहरू त्यहाँ छेउ देख्छौँ. उनीहरूले परमेश्वरको महिमा देखेका थिए. त्यसपछि लाल समुद्र पार गर्दाखेरि पनि, त्यसपछि जब मोसाले भेट हुने पाललाई अर्पण गरे त्यतिखेर पनि परमेश्वरको महिमा त्यहाँ आएर बसेको र सारा इजरायलीहरूले कुनै न कुनै रूपले त्यसलाई देखेको हामी पाउन सक्छौँ. त्यसपछि सोलोमनले जब आफ्नो मन्दिर अर्पण गरे, जब पहिलो मन्दिर सोलोमनले अर्पण गरे त्यो समयमा पनि परमेश्वरको महिमा मन्दिरमा आएर बास गरेको हामी पाउन सक्छौँ. र सँगै फेरि जब हामी इजिकियल 10 अध्यायमा हेर्छौँ भने अनि त्यहाँ फेरि त्यो महिमा फर्किएको होइन, त्यो महिमा फेरि त्यहाँ नभएको मन्दिरमा नभएको हामी पाउन सक्छौँ. यो अवसर पनि इजरायलीहरूलाई मात्र थियो. भन्न खोजेको के थाहा छ, इजरायलसँग सबै कुरा थियो, त्यही पनि येशु ख्रिस्टलाई उनीहरूले इन्कार गरे. भन्न खोजेको कुरा थियो, त्यही भएर उनीहरूले इन्कार गरेको कारणले परमेश्वरले राज्य केही समयको निम्ति कुनामा राख्नु भएको छ, इजरायललाई कुनामा राख्नु भएको छ र त्यसको साटोमा मण्डलीलाई चित्रमा ल्याउनु भएको छ. अब मण्डलीले वास्तवमा आशिष मात्र पाएको, त्यो पनि पावलले यहाँ चाहिँ भन्नु खोजेको, इजरायलीहरूले इन्कार गरेको कारणले मण्डलीले त्यो आशिष पाएको र त्यसपछि मण्डलीबाट अहिले परमेश्वरले कार्य गर्दै हुनुहुन्छ र एक दिन मण्डलीलाई परमेश्वरले उठाउनुहुन्छ, येशु ख्रिस्टले उठाउनुहुन्छ र त्यसपछि फेरि इजरायलद्वारा नै होइन, विशेष गरेर महासङ्कटको समयमा 144,000 होइन यहुदीहरूलाई विशेष रूपले उहाँले चुन्नुहुन्छ. त्यसपछि फेरि हजार वर्ष शासनको मुख्य केन्द्रबिन्दु र महासङ्कटको जति पनि राजनीतिक र भौतिक क्रियाकलापहरू इजरायलमै अथवा यरुसलेममै केन्द्रित भएको हामी पाउन सक्छौँ. महिमा र त्यसपछि फेरि अर्को हेर्नुहोस् त, बाचाहरू होइन, चौथोमा बाचाहरू उनीहरूलाई अब्राहमको बाचा दिएको थियो होइन, उत्पत्ति 12:13, 15:17 त्यसपछि पलिस्ती बाचा भन्छौँ जुन मोसालाई दिएको थियो होइन, व्यवस्था 30 अध्यायमा भूमिको विषयमा. त्यसपछि दाउदलाई दिएको बाचा अनन्त राज्य हुनेछ तिम्रो भनेर होइन, 2 सामुएल 7 अध्याय र 2 इतिहास 13 अध्यायमा हामी त्यो देख्न सक्छौँ. र त्यसपछि नयाँ बाचा पनि इजरायलीहरूलाई दिएको थियो. अब नयाँ बाचा इजरायलीलाई दिएको हो मात्र, हामीले त्यसको लाभ लिएन होइन, मात्र पावलले बताउनु खोजेको कुरा त्यही हो. यसमा मण्डलीले त्यसको लाभ मात्र लिएको हो. यो विषयमा अझ 11 अध्यायमा हामी विशेष गरेर परिचर्चा गर्नेछौँ. जुन नयाँ बाचा यर्मिया 31:31-34 त्यहाँ छेउ बताएको छ. र त्यसपछि पाँचौँ कुरा के छ हेर्नुहोस् त, पहिलो के थियो इजरायली, दोस्रो, तेस्रो, चौथो, अब पाँचौँ
व्यवस्था दिने काम मतलब व्यवस्था उनीहरूलाई दिएको थियो होइन त मोसालाई जुन व्यवस्था दिएको थियो सम्पूर्ण इजरायलीहरूको निम्ति प्रस्थान 20 अध्याय र व्यवस्था 5 अध्यायमा हामी त्यो कुरा अरूलाई दिएको थिएन त्यो कुरा विशेष गरेर इजरायलीहरूलाई दिएको थियो त्यसपछि 6 ठाउँमा के छ परमेश्वरको सेवा जुन उनीहरूले भेट हुने पालमा र मन्दिरमा जुन पुजारी गिरीको सेवकाई र सिङ्गो मन्दिरको सेवकाईहरू थियो त्यो उनीहरूलाई नै दिएको थियो त्यसको 7 ठाउँमा के छ प्रतिज्ञाहरू भन्नेको मतलब मसिहको प्रतिज्ञा होइन मसिहको आगमनको प्रतिज्ञा मसिहको राज्यको विषयमा प्रतिज्ञा यी प्रतिज्ञाहरू इजरायलीहरूलाई दिएको थियो त्यसपछि 5 पदमा पुर्खाहरू पनि उनीहरूकै हुन् होइन अब्राहम मोसा दाउद जस्ता पुर्खाहरू होइन अमूल्य पुर्खाहरू उनीहरूको भनौँ न एक विशेष अधिकारको रूपमा आएका थिए परमेश्वरले दिनुभएको थियो पुर्खाहरू पनि उनीहरूकै हुन् र उनीहरूबाट शरीर अनुसार ख्रिस्ट पनि आउनुभयो होइन उनीहरूकै वंशबाट उनीहरूकै जातिबाट परमेश्वरले यीशु ख्रिस्टलाई पनि पठाउनु हुने प्रतिज्ञा र सँगै उहाँले पठाउनु पनि भयो होइन यो कुरा हामी यहाँ छु गरेको हामी एउटा भनौँ न यीशु ख्रिस्टको वंशगत लाइन पनि वंश पनि त्यसैबाट हुने भन्ने कुराहरू यहाँ छु बताएको हामी पाउँछौँ जसलाई पावलले जो चाहिँ सर्वोच्च सदा सर्वदा धन्य परमेश्वर हुनुहुन्छ होइन यहाँ छ यीशु ख्रिस्टलाई परमेश्वर भनिएको छ हेर्नुहोस् त पावलले खै त यीशु ख्रिस्टलाई पढ्नु यहाँ चाहिँ स्पष्ट रूपमा भनेको छ 5 पदमा पुर्खाहरू पनि उनीहरूकै हुन् र उनीहरूबाट शरीर अनुसार ख्रिस्ट पनि आउनुभयो जो चाहिँ सर्वोच्च सदा सर्वदै धन्य परमेश्वर हुनुहुन्छ आमेन यीशु ख्रिस्ट यहाँ छु परमेश्वर याहोवे परमेश्वर भनेर अब त्यही भएर होइन कतिपयले यो प्रश्न गर्छन् फेरि यीशु ख्रिस्टलाई बाइबलमा कहाँ छु परमेश्वर भनेर चाहिँ नयाँ कुरा होइन हामी जताततै पाउँछौँ एउटा मुख्य पद यो पनि हो र त्यसपछि अब जाउँ हामी 6 पददेखि उता अब 6 पददेखि उता 6 पददेखि 9 पदसम्म परमेश्वरले सार्वभौम चुनाव अथवा एउटा अनुग्रहको सार्वभौम चुनाव इजरायललाई गर्नुभयो अब त्यो चाहिँ इतिहासबाट उदाहरण दिँदै पावलले प्रमाणित गर्छन् होइन इतिहासबाट उदाहरण विशेष कुराले भन्न खोजेको परमेश्वरले सार्वभौम रूपमा इजरायललाई चुन्नुभयो होइन इजरायलमा आफ्नो सद्गुण भएको कारण इजरायल त्यो योग्य भएको कारणले होइन परमेश्वरले नै त्यो छनौट गर्नुभयो भन्ने कुरा हामी यहाँ छेउ बताएको हामी पाउन सक्छौँ विशेष गरी यादवहरू राष्ट्रको रूपमा व्यक्तिको यहाँ छेउ व्यक्तिहरूको नाम लिइन्छ तर प्रमुख रूपमै राष्ट्रको चुनावको विषयमा बताइएको हो 6 देखि 9 पदसम्म यहाँ छेउ उदाहरणहरू पहिलो उदाहरण उनले प्रस्तुत गर्छ तर परमेश्वरको वचन व्यर्थ भयो भन्ने कुरा होइन भन्न खोजेको मतलब यदि यीशु ख्रिस्टलाई उनीहरूले इन्कार गरे त्यसको मतलब यो होइन कि परमेश्वरको योजनाहरू पनि इजरायलीहरूप्रति सिद्धियो भन्ने अथवा व्यर्थ भयो भन्ने कुराहरू होइन तर परमेश्वरको वचन व्यर्थ भयो भन्ने कुरा होइन किनभने जो इजरायलीकै वंश हुन् उनीहरू सबै इजरायली होइनन् उनी अब्राहमकै वंश भए तापनि उनीहरू सबै सन्तान होइन तर इसहाकमै तिम्रो वंशको नाम लिइनेछ देख्नुभयो यहाँ चाहिँ सार्वभौम चुनाव होइन अब्राहमका कति सन्तान थिए अर्को होइन इसहाकसँगै इस्माइल फेरि इस्माइलसँग तपाईँले उत्पत्ति 25 अध्याय हेर्नु त्यहाँ अरू 6 छोरा पनि हामी देख्न सक्छौँ होइन अरू धेरै सन्तान अब्राहमबाट तर परमेश्वरले भन्नुभएको थियो इसहाकबाट नै परमेश्वरले त्यहाँ चाहिँ एउटा सार्वभौम चुनाव त्यहाँ छेउ गर्नुभएको थियो होइन उहाँले इस्माइल र अरू अब्राहमका सन्तानबाट पनि त्योभन्दा पनि इसहाकबाटै प्रतिज्ञाको मसिह अथवा इसहाकबाट नै तिमीलाई प्रतिज्ञा गरिएको कुराहरू निरन्तरता हुनेछ भने परमेश्वरले एउटा सार्वभौम छनौट त्यहाँ छेउ गर्नुभएको थियो तर परमेश्वरको वचन व्यर्थ भयो भन्ने कुरा होइन किनभने जो इजरायलकै वंश हुन् उनीहरू सबै इजरायली होइनन् उनीहरू अब्राहमकै वंशका भए तापनि उनीहरू सबै सन्तान होइनन् तर इसहाकमै तिम्रो वंशको नाम लिइनेछ अर्थात् जो जो शरीरका सन्तानहरू हुन् तिनीहरू परमेश्वरका सन्तान होइनन् तर प्रतिज्ञाका सन्तानहरू चाहिँ वंश ठहरिएको छ भन्नु मतलब परमेश्वरको प्रतिज्ञाको निरन्तरतामा परमेश्वर आफैले सार्वभौम छनौट गर्नुभएको छ भन्ने कुराहरू यहाँ छेउ बताइएको हो यो शब्दहरूलाई पनि याद दिनुहोस् ल अत्यन्तै होइन भने यसलाई मनन गरिराख्नुहोस् पछि तपाईँले बुझ्नु हुन्छ त्यसपछि अब 10 पददेखि 13 पदसम्म अझ 9 पद पनि पढौँ किनकि प्रतिज्ञाको वचन यही हो यस समयमा म आउनेछु र साराको एउटा छोरो हुनेछ भनेपछि त्यहाँ चाहिँ प्रतिज्ञाको मात्र परमेश्वरको नजरमा त्यो प्रतिज्ञाको मात्र भनौँ न त्यो लाइनहरू यहाँ छेउ प्रस्तुत गरेको हामी पाउन सक्छौँ त्यसपछि 10 देखि 13 सम्म अब यसाब र याकुबको उदाहरण पनि यहाँ छेउ प्रस्तुत गरेको हामी पाउन सक्छौँ 10 पद अनि यो मात्र होइन तर रेबेका पनि एकजनाद्वारा अर्थात् हाम्रा पिता इसहाकद्वारा गर्भवती भएकी थिइन् किनकि नानीहरू नजन्मिकनै
कुनै भलो वा खराब नगरिकनै परमेश्वरको मनसाय चाहिँ चुनाव अनुसार स्थिर रहोस् कामहरूबाट होइन तर बोलाउनु हुनेबाट भन्न खोजेको मतलब अब माथि इस्माइल र इसहाक बीचको जुन परमेश्वरले छनौट गर्नुभएको थियो त्यो चाहिँ अलग स्त्रीबाट जन्मिएको थियो तर यहाँ चाहिँ झन् एउटै स्त्रीबाट जन्मेका दुई छोराबाट पनि परमेश्वरले आफ्नो चुनाव इसहाकबाट होइन तर याकुबबाट गर्नुभयो हेर्नुहोस् त यहाँ परमेश्वरको सार्वभौम चुनाव जबकि उनीहरू जन्मिनुभन्दा अगाडि नै परमेश्वरले त्यो घोषणा गर्नु सक्नु त्यो एउटा अनुग्रहको छनौट परमेश्वरले प्रस्तुत गरिसक्नु भएको थियो होइन उनीहरूले असल कार्य अथवा भनेको भन्दा उनीहरूमा त्यो योग्यता नभए तापनि परमेश्वरले आफ्नो अनुग्रह हिसाबको सार्वभौम छ र यो राष्ट्रको विषयमा भनिएको त फेरि पनि म तपाईँलाई भन्दछु ओके दस पद एघार पद किनकि नारी नजन्मिकन कुनै भलो वा खराब नगरिकनै परमेश्वरको मनसाय चाहिँ चुनाव अनुसार स्थिर होस् कामहरूबाट होइन तर बोलाउनु हुनेबाट बाह्र पद तर तिमीहरूलाई यो कुरा भनियो जेठाले कान्छोको सेवा गर्नेछ होइन इतिहासमा हामी त्यो कुराहरू पाउँछौँ जसरी लेखिएको छ याकुबलाई मैले प्रेम गरेको छु तर एसाबलाई मैले घृणा गरेको छु अब यो पदले धेरैको टाउको दुखाए भयो हामी पाउन सक्छौँ अनि के भन्न खोजेको परमेश्वरले कसैलाई प्रेम गर्ने परमेश्वरले कसैलाई घृणा गर्नु गरे होइन यी कुराहरू हामी देख्न सक्छौँ तर याद गर्नु यहाँ चाहिँ व्यक्तिभन्दा पनि यो राष्ट्रको विषयमा होइन एसाबबाट यदोमीहरू आए र याकुबको अर्को नाम के हो इजरायल जसबाट इजरायल राष्ट्रहरू आए जुन मलाकी एक अध्यायको दुई र तिनबाट यो कुराहरू लिएको उत्पत्तिको खण्डबाट होइन तर मलाकीको खण्डबाट जहाँ छ्यो होइन त्यहाँ छ्यो एउटा राष्ट्रहरूको डिल गर्ने क्रममा बताइएको छ भनेपछि जसरी मैले लेखेँ भन्नु मतलब परमेश्वरको सार्वभौम छनौट हेर त परमेश्वरको सार्वभौम छनौट है हेर त भन्न खोजेको हो परमेश्वरको सार्वभौम छनौट हेर्नुहोस् त तब के भनौँ के परमेश्वरसँग अधर्म छ कदापि छैन किनकि फेर मोसाको उदाहरणहरू किनकि उहाँले मोसालाई भन्नुभयो जसलाई म कृपा गर्न चाहन्छु उसलाई म कृपा गर्नेछु जसलाई म देखा दया देखाउन चाहन्छु उसलाई म दया देखाउनेछु अब सोध्नुपर्छ कसैलाई परमेश्वरले अनि म यो व्यक्तिलाई दया नदेखाउँ कि नदेखाउँ भनेर हामीले सोध्नुपर्छ पर्दैन नि होइन अनि हामी के कम्प्लेन गर्न सक्छौँ र हाम्रो स्वतन्त्र इच्छामा अनि उहाँको सृष्टि हो उहाँले सृष्टि नगर्नु भएको भए हामी हुने थियौँ अनि कतिपय अवस्थामा हुन मानिस यति घमण्ड हुन्छ कि परमेश्वरको स्थानमा आफूले राख्दछ अनि खै त परमेश्वरले मलाई सोधेको होइन परमेश्वरले सारा सृष्टि सिर्जना गर्नुभएको छ र उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ उहाँले कसैलाई सोधिराख्न आवश्यक छैन होइन म इजरायललाई चुनौँ कि म एसाबलाई चुनौँ कि याकुबलाई चुनौँ भनेर कसैलाई उहाँले सोधिराख्नु पर्दैन कारण उहाँ परमेश्वर हुनुहुन्छ उहाँले त्यो सृष्टि गर्नुभयो राष्ट्रको रूपमा अब यहाँ चाहिँ भन्न खोजेको पावलले हेर त इतिहासमा परमेश्वरले तिमीहरूलाई कसरी चुन्नु भएको छ हेर त जाति जातिहरूको बिचबाट तिमीहरूलाई व्यवस्था दियो तिमीहरूलाई तर जब परमेश्वरको पुत्र मसीह प्रतिज्ञा गरेको पुत्र आउँछ तब तिमीहरूले के गर्यो क्रुसमा लगेर डाङ्गिदियो हो त्यो पनि परमेश्वरको योजना अनुसार थियो तर स्पष्ट रूपमा राष्ट्रको रूपमा तिमीहरूले आफ्नो मसीहलाई इन्कार गरेको थियो जसको कारणले अब म तिमीहरूलाई एकछिन कुनामा राख्नेछु होइन इजरायल साँच्ची नै कुनामा थियो भर्खर 1948 मात्र इजरायल आफ्नो स्थानमा भर्खर होइन 1948 मात्रै इजरायल राष्ट्र फेरि इतिहासमा आएको त्योभन्दा अगाडि नामो निशाना नै हामी देख्दैनौँ भन्नुको मतलब इजरायल आफ्नो ठाउँमा छ अन्तको दिनहरूमा म मेरो सन्तानलाई इकट्ठा गर्नेछु भन्नुको मतलब अन्तको दिनहरू नजिक छ भनेर हामी अत्यन्तै नजिक छ भनेर हामी त्यो कुराहरू भन्न सक्छौँ तर केही समयको निम्ति तिमीहरूले यसो फ्रेसलाई इन्कार गरेको कारणले केही समयको निम्ति म तिमीहरूलाई कुनामा राख्छु र यो समय म मण्डलीद्वारा कार्य गर्छु अनि एउटा अन्य जाति कसैले सोध्दै नसोचेको जातिलाई म ल्याउनेछु अनि तिमीद्वारा संसारका सम्पूर्ण जातिले आशिष पाउनेछौ देख्नुभयो यसु ख्रिस्ट अब्राहमलाई दिएको प्रतिज्ञा यसु ख्रिस्टले कसरी पुरा गर्नुभयो अनि यो चाहिँ परमेश्वरको सार्वभौम योजनामा निर्भर रहेको हामी देख्न सक्छौँ अझ अगाडि जाउँ स्वरूपत यसकारण अब यो कुरा न त इच्छा गर्नेले न त दौडधुप गर्नेले तर कृपा देखाउनु हुने परमेश्वरको हो किनभने पवित्र शास्त्रले फारोलाई भन्दछ मेरो सामर्थ्य म तँबाट प्रकट गरौँ र सारा पृथ्वीभरि मेरो नामको प्रचार होस् भनेर भन्ने उद्देश्यले मैले तँलाई उठाएको हो होइन भन्नुभयो तँलाई मैले इतिहासको पात्रको रूपमा ल्याएको हो त्यहाँ चाहिँ हामी देख्छौँ जब परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट बचाउनु भयो त्यसरी प्रस्थानको पुस्तक भन्ने धेरै पुस्तक त्यहाँ चाहिँ हामी देख्न सक्छौँ विशेष गरेर मसाका पुस्तकहरूमा परमेश्वरले उदेटपूर्ण ढङ्गले वास्तवमै परमेश्वरले आफ्नो सामर्थ्य त्यहाँ चाहिँ देखाउनु भयो र वरिपरिका राष्ट्रहरू त्यतिखेर चकित परेका थिए इजरायलको परमेश्वरको नाम सुनेर अनि यो कुरा यहाँ चाहिँ पावलले गर्दैछन् यसकारण जसलाई उहाँले कृपा दिन चाहनुहुन्छ त्यसलाई दिनुहुन्छ अनि जसलाई कठोर पार्न चाहनुहुन्छ त्यसलाई कठोर पार्नुहुन्छ अब त्यतिखेर फारोको हृदय कसरी कठोर भयो होइन फारोको हृदय कसरी कठोर भयो परमेश्वरले कठोर पार्नु यदि परमेश्वरले कठोर पार्नु भयो भने त्यहाँ चाहिँ अलिकति होइन नाजायज कसरी हुनसक्छ
परमेश्वरले कसैको हृदय कसरी कठोर पार्न सक्नुहुन्छ? तर हामी देख्छौँ भने हो फारो इतिहासमा आए र त्यसपछि उनले निरन्तर होइन आफ्नो हृदयलाई कठोर पारे, पहिला उनले आफ्नो हृदयलाई कठोर पारे र फलस्वरूप परमेश्वरले न्याय गर्नुभयो र त्यो न्यायको खातिर न्याय गरेको परमेश्वर धर्मी भएको कारणले र न्यायी भएको कारणले पनि पहिला फारोले आफ्नो हृदय कठोर पारे र त्यसपछि परमेश्वरले फारोको हृदय उनीहरूबाट न्यायको स्वरूपमा कठोर पार्नु भयो। त्यसको मतलब हामी निष्कर्षमा पुनः वास्तवमा परमेश्वरले फारोको हृदय कठोर पारेको होइन, फारो आफैले आफ्नो हृदयलाई कठोर पारेको हामी पाउन सक्छौँ। त्यसपछि अगाडि चाहिँ 19 भयो, तब तिमीहरूले भन्नेछौ उहाँले अझै किन दोष लगाउनुहुन्छ त, किनकि कसले उहाँको इच्छाको सामना गरेको छ र? अनि त्यसो भए त परमेश्वर अलिकति नमिलेको जस्तो, अलिकति भनौँ के भएको जस्तो, अहिलेको समयमा यहाँ स्वतन्त्र इच्छा हस्तक्षेप भएको जस्तो कस्तो कस्तो लाग्छ नि त होइन। पावलले पनि यो कुरालाई अब डिल गर्दैछन् 20 पददेखि। तर हे मानिस, परमेश्वरको विरोधमा जवाफ दिने तिमी को हो? के बनाइएको चिजले बनाउनेवालालाई किन तिमीले मलाई यस प्रकारले बनायो भने भन्ला र? कसैले भन्न सक्छ? के माटोमाथि कुमालेको अधिकार छैन र? एउटै ढिकाबाट एउटा भाँडा आदरका निम्ति र अर्कोलाई अनादरका निम्ति बनाउने? यदि परमेश्वरले आफ्नो क्रोध देखाउने र आफ्नो सामर्थ्य प्रकट गर्ने इच्छा गरेर विनाशका निम्ति बनाएका क्रोधका भाँडाहरूप्रति खुबै धीर साथ सहनशीलता देखाउनु भयो भने के भयो त? यो उहाँले महिमाका निम्ति पहिलेदेखि नै तयार पार्नु भएको दयाका भाँडाहरूप्रति आफ्नो महिमाको धन प्रकट गर्नलाई देखाउनु भएको हो। अर्थात् हामीहरूप्रति जसलाई उहाँले युहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि बोलाउनु भयो, एउटा भनौँ परमेश्वरको समग्र सार्वभौम र सँगै मानिसको जिम्मेवारीतालाई यहाँ छेउ पावलले जसरी एउटा कुमालेको अधिकार हुन्छ, म कुनै भाँडा खाना पकाउनको निम्ति बनाउन सक्छु, कुनै भाँडा पानी भर्नको निम्ति एउटा कुमालेले बनाउन सक्छ, त्यसो भाँडाले भन्न सक्दैन कि किन मलाई यस्तो बनायो भनेर, कारण बनाउने त कुमाले छ। त्यसरी नै परमेश्वरले पनि होइन आफ्नो सार्वभौम छनौट इतिहासमा त्यसरी देखाउनु भएको छ, अब जसको कारणले कुनै पनि मानिसले परमेश्वरमा दोष पाउन सक्दैन, वास्तवमा परमेश्वर सार्वभौम हुनुहुन्छ र उहाँले त्यो छनौटहरू गर्नुभएको छ। अनि यो कुरालाई पावलले यहाँ छेउ बता, अब त्यसमा फेरि होसेको उदाहरण लिन्छन् होइन, अब यहाँ छेउदेखि उता भन्न खोजेको मतलब वास्तवमा परमेश्वरको सोचमा पहिलेदेखि नै अन्य जातिहरू मुक्तिका निम्ति परमेश्वरको योजनामा पहिलेदेखि नै अन्य जातिहरू होइन, विशेष गरेर उत्पत्तिको पुस्तकदेखि लिएर अब्राहमको समयसँग हामी अन्य जाति पाउँछौँ, यहुदीलाई पाउँदैनौँ। अब अब्राहमदेखि यसो ख्रिस्टसम्म हामी विशेष गरेर यहुदीहरूलाई पाउनेछौँ र त्यसपछि भनौँ पेन्टेकोस्टको दिनदेखि र्याप्चरको समयसम्म हामी मण्डलीलाई त्यहाँ छेउ पाउँछौँ भनेपछि यो तिनवटा कुरा पनि हामीले याद दिनुपर्छ। जसरी होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ जो मेरा जन थिएन उनीहरूलाई म मेरो जन भन्नेछु, जो प्रिय थिएनन् उसलाई म प्रिय भन्नेछु। परमेश्वरको सोचमा पहिलेदेखि नै अन्य जातिहरूप्रति योजना थियो। अनि यस्तो हुनेछ जुन ठाउँमा उनीहरूलाई तिमीहरू मेरा जन होइनौ भनिएको थियो त्यही त्यहाँ उनीहरू जीवित परमेश्वरका सन्तान भनिनेछन् होइन, होसे 1:10 हामी पढ्छौँ। त्यसो फेरि यसायाको उदाहरण, यसायाले पनि इजरायलको सम्बन्धमा कराएर भन्छन् इजरायलका सन्तानहरूको सङ्ख्या समुद्रका बालुवा झैँ भए तापनि बाँकी रहेको भाग मात्र बचाइनेछ। भन्नुको मतलब हरेक, अब हामी जब यहुदी जब परमेश्वरले राष्ट्रको रूपमा डिल गर्दै हुनुहुन्छ भने इजरायलमा जन्मिएका पनि सबैले मुक्ति पाएका छैनन् होइन, मुक्ति पाउनको निम्ति हरेक युगमा हरेक व्यक्तिले व्यक्तिगत रूपमा परमेश्वरमा विश्वास राख्नुपर्दछ होइन। येशु ख्रीष्टमा अहिलेको समयमा हामी भन्न सक्छौँ भने येशु ख्रीष्टमा उसले विश्वास गर्नुपर्दछ भनेपछि त्यहाँ चाहिँ इजरायलीहरूमा पनि सबैले मुक्ति पाएका छैनन् होइन, त्यहाँ चाहिँ हुनसक्छ अविश्वासीहरू पनि धेरै हुनसक्छ, इजरायल भएकै कारणले उनीहरू स्वर्गको राज्यमा जाने अथवा मुक्ति पाउने भन्ने होइन। तर त्यहाँ चाहिँ हो धेरै समयमा हामी अविश्वासी इजरायलीहरूलाई पनि देख्छौँ, तर सँगै फेरि त्यहाँ चाहिँ परमेश्वरले हरेक पुस्तामा एउटा जातिलाई अनि एउटा सङ्ख्यालाई उहाँको निम्ति छुट्याइराख्नु भएको थियो, त्यो पनि अनुग्रह एउटा सार्वभौम छनौट अनि जुन मानिसको स्वतन्त्र इच्छामा होइन कार्य गर्दै त्यो एउटा निष्कर्षमा आउँदछ। त्यो कुराहरू पावलले यहाँ छेउ बताउँदैछ। अब त्यसपछि 30 पददेखि उता जब हामी जान्छौँ भने 30 पददेखि उता वर्तमान समयमा अब अहिले चाहिँ इजरायल के भयो त, अब तिमीहरू कस्ता थियो हेर त, तिमीहरूलाई व्यवस्था दिएको थियो, महिमा दिएको थियो, बाचाहरू दिएको थियो, तिमीहरूलाई परमेश्वरले जाति जातिहरूको बिचमा रोज्नु भयो, तर जब मसीह आउनु भयो तब तिमीहरूले के गर्यो होइन, त्यतिखेर जब येशु ख्रीष्ट आउनु भयो त्यो समयसम्म यहुदीहरूले ध्यान दिनुहोस् ल, यहुदीहरूले मसीहलाई पर्खिरहेका थिए, त्यही भएर त उनीहरूले गरेर 32 दिने यहुदीलाई प्रश्न सोधे तिमी मसीह हौ भने हामीलाई भन, यदि होइन भने हामी अब कसलाई पर्खाउँ त होइन, त्यसपछि यहुदीले म मसीह होइन तर म पछि आउनुहुने
अनि त्यो समयमा इजरायल राष्ट्रले अत्यन्तै रोमी शासनको मातहतमा उनीहरूले सतावट भोगिरहेका थिए र हाम्रो मसीहले हामीलाई मुक्ति दिनुहुन्छ अनि उनीहरूलाई थाहा थियो यो यसैया 53 अध्यायदेखि लिएर अनि भजनसँग 22 अध्यायदेखि लिएर सबै अध्याय उनीहरूले भनौँ उनीहरूलाई थाहा थियो यो मसी आउनुहुन्छ र उनीहरू पर्खिरहेका थिए र साँच्चै नै मसी उहाँले पठाउनु भयो र तिमीहरूलाई बाचाहरू सम्पूर्ण कुरा तिमीलाई छनौट गरिएको राष्ट्र थियो र मसीह प्रतिज्ञा गरेपछि मसीह पनि पठाउनु भयो जब मसीह आउनुभयो तब तिमीहरूले के गरेको थियो जब मसीह आउनुभयो तब तिमीहरूले के गरेको त अनि यो वर्तमान समयमा इजरायलले आफ्नो मसीहलाई इन्कार गरेको छ अनि यो कुरालाई यहाँदेखि उता पावलले बताउन गइरहेका छन् त्यस अब हामी के भनौँ त धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता अर्थात् विश्वासबाटको धार्मिकता प्राप्त गरेका छन् त कि अन्य जातिलाई चित्रमा ल्याउनु भयो त्यसमा कि यहुदीलाई छोड्नु भयो त तर इजरायल धार्मिकताको व्यवस्थाको पछि लागेर पनि धार्मिकताको व्यवस्थासम्म आइपुगेको छैन भन्न खोजेको मतलब के हो परमेश्वरको धार्मिकता यसु ख्रिस्टमा प्रकट भएको थियो र जब त्यो धार्मिकता प्रकट भयो उनीहरूले त्यो मसीहलाई इन्कार गरे स्वीकार गरेन तर इन्कार गरे भन्नुको मतलब उनीहरूमा के भयो त्यो धार्मिकतामा उनीहरू फेल खाए विश्वास गरेन भन्न खोजेको किन 32 पद किनकि तिनीहरूले यसको खोज विश्वासद्वारा गरेनन् तर मानव व्यवस्थाका कामहरूद्वारा गरे किनकि ठेस लाग्ने ढुङ्गा तिनीहरूले ठेस खाने ढुङ्गामा तिनीहरूले ठेस खायो यो ठेस खाने ढुङ्गा को हो यसु ख्रिस्ट हुनुहुन्छ भन्नुको मतलब के हो थाहा छ सबै प्रतिज्ञाहरू दिएको थियो सबै बाचाहरू दिएको थियो मसीह आउनुहुन्छ भनेर परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको थियो मसीह आउनुभयो मसीह त्यो ढुङ्गा हुनुहुन्छ उनीहरूले विश्वास गर्नुको साटो त्यसमा के खाए होइन उनीहरूले विश्वास गरेर स्वीकार गरेर अनि त्यो कुरा पावरले यहाँ छेउ बताएको जस्तो लेखिएको छ हेर म सिओनमा ठेस लाग्ने ढुङ्गा र ठक्करको चट्टान राख्नेछु अनि उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्नेछन् अब किन बारम्बार पावरले पुरानो करारको खण्डहरू यहाँ छेउ उल्लेख गर्दैछन् ताकि यो योजना पावरले झट्ट एकैचोटि होइन भनेको होइन तर पुरानो करारमै होइन वास्तवमा यो कुराहरू चाहिँ बताइसकेको थियो र त्यही कुरालाई पावरले यहाँ छेउ व्याख्या गर्दैछन् भनेपछि वर्तमान रूपमा वर्तमान समयमा पावरको समयदेखि मण्डली युगमा भनौँ न ठेस खाएका छन् होइन उनीहरूले यो ढुङ्गामा ठेस खाएको उनीहरूले स्वीकार गरेन तर सँगै फेरि यहाँ चाहिँ सानो जमातले चाहिँ स्वीकार गरेको छ होइन हरेक पुस्तामा जुन माथि कुरा पावरले बताउँछन् अब दस अध्याय जुन वर्तमान समयकै कुरालाई पावरले निरन्तरता दिन्छन् दस अध्यायकै एक पद भाइहरू अब यहाँ पनि उनले आफ्नो चाहना व्यक्त गर्छ भाइहरू मेरो हृदयको चाहना र इजरायलका लागि परमेश्वरप्रतिको प्रार्थना यो छ तिनीहरूले मुक्ति पाऊन् वा होइन त्यसको एउटा ठुलो जमात छ होइन ठुलो जमात छ जुन यहुदीहरूले इजरायलीले यसु ख्रिस्टलाई स्वीकार गरेका छैनन् दुई किनकि म तिनीहरूको विषयमा गवाइदिन्छु परमेश्वरका निम्ति तिनीहरू जोस्त छ तर ज्ञान अनुसार छैन परमेश्वरका निम्ति तिनीहरूसित जोस्त छ तर ज्ञान छैन होइन जोस्त छ उनीहरू व्यवस्था हाम्रो व्यवस्था हामी व्यवस्था पालना गर्नुपर्छ हामी इजरायली हौँ होइन इजरायली हौँ अरू धेरै घमण्ड उनीहरूसँग छ त्यो जोस त छ तर ज्ञान चाहिँ उनीहरूसँग छैन यदि ज्ञान भएको भए व्यवस्थाले प्रकट गरेको मसीहलाई उनीहरूले चिनेको भए र ज्ञान साथ आफ्नो जोसलाई प्रयोग गरेको भए जतिखेर मसीह उनीहरूको बिचमा आउनुभयो परमेश्वरले पठाउनु भयो उनीहरूले त्यसलाई स्वीकार गर्ने थिए ठेस खाने थिएन पावरले या छेउ भन्दा हो तिम्रोसँग व्यवस्थाको जोस छ हो तिम्रो इजरायली राष्ट्र भएको कारणले घमण्ड गर्दछौ होइन आफैलाई उछादेछौ तर तिमीहरूसँग ज्ञान छैन यदि ज्ञान भएको भए होइन यदि ज्ञान भएको भए तिमीहरूले मसीहलाई स्वीकार गर्ने थियो तिमीहरूले मसीहलाई स्वीकार गर्ने थियो अनि त्यही भएर हामी जोस मात्र होइन तर हामीसँग ज्ञान पनि हुन जरुरी छ ज्ञान मात्र होइन हामीसँग बुद्धि पनि हुन जरुरी छ यो सबै स्वर्गीय हो भनेपछि कहिलेकाहीँ हामी जोस मात्र छ तर हामीसँग ज्ञान छैन भने त्यो इजरायलीहरू जस्तै एउटा ठेस खाने होइन त्यो धेरै समय टिक्न सक्दैन अहिलेका छुट्टा शिक्षाहरूमा पनि हामी त्यो जोसहरू देख्छौँ होइन उनीहरू हामीभन्दा पनि धेरै सुसमाचारमा जान्छ हामीले जुन घरहरू ढकढकाएका छन् उनीहरूले त्यो घरहरू ढकढकाउँछन् यतिसम्म कि हाम्रै घर पनि ढकढक गर्न आउँछन् उनीहरू होइन तपाईँहरू पनि छुट्टा शिक्षामा उनीहरूसँग जोस त छ तर के छैन ज्ञान छैन ज्ञान हुन चाहिँ आवश्यक छ त्यही भएर त हामीलाई बाइबल कलेज होइन सही वचन प्रचार परमेश्वरका जनहरूको आवश्यकता पर्नुको कारण त्यो हाम्रो ज्ञान पनि हुन आवश्यक छ यदि इजरायलीहरूसँग व्यवस्थाले मोसाले बताएको कुराहरू म जस्तै अगमवक्ता हुनेछ यदि त्यो कुरा उनीहरूले त्यो ज्ञान भएको भए यसैया 53 अध्यायमा जब मसीह आउनुहुनेछ त्यतिखेर उहाँ काटिनुहुनेछ अथवा भनौँ उहाँले चोटहरू उहाँले धेरै कुराहरू गर्नुहुन्छ यदि त्यो ज्ञान उनीहरूमा भएको भए अनि उनीहरूसँग जोस त छ तर ज्ञान भएन ठेस खाए
होइन त्यही भएर हामीमा पनि कहिले जोस त होला तर हामीसँग त्यही भएर त बाइबल कलेज पहिला होइन हामीसँग अहिले नै जोस छ प्रचार गर्ने अहिले नै जोस छ मानिसहरूमा गएर सुसमाचारको धेरै कुराहरू गर्ने मण्डली स्थापना गर्ने तर त्योभन्दा पहिला हामीलेसँग ज्ञान हुन जरुरी छ र त्यो ज्ञान हामीले बाइबल कलेजमा पाउँछौँ र ज्ञान र जोस मिल्यो भने त्यसले एउटा दिशा दिँदछ तिन पद किनकि परमेश्वरको धार्मिकताको विषयमा अन्जान भएर र आफ्नै धार्मिकता स्थापना अथवा स्थापित गर्न खोजेर तिनीहरूले आफूलाई परमेश्वरको धार्मिकताको अधीनमा सुम्पेनन् किनकि विश्वास गर्ने हरेक जनका निम्ति धार्मिकताका निम्ति ख्रिस्टै व्यवस्थाको अन्त हुनुहुन्छ के भन्न खोजेको त होइन वास्तवमा व्यवस्थाबाट धार्मिकता आउने थिएन अनि त्यो हुने थिएन कारण किन कसैले पनि व्यवस्था पूर्ण रूपले पुरा गर्दैन पूर्ण रूपले याद छ यसो ख्रिस्टसँग एउटा जवान व्यक्ति आउँछन् र उनले सोध्छन् होइन मैले स्वर्गको राज्य पाउनको निम्ति अथवा भनौँ के गर्नुपर्छ यसो ख्रिस्टले भन्नुहुन्छ व्यवस्थामा के छ परमप्रभु परमेश्वरले आफ्नो पुरा हृदयले भनौँ आराधना गर्नु उहाँको सामान्य कुनै मूर्ति नबनाउनु र त्यसपछि आफ्नो छिमेकीलाई आफैले प्रेम गर्नु अनि यसो ख्रिस्टले जाऊ त्यो गर र तिमी के गर्नेछौ बचाइनेछौ अनि ऊ त्यत्तिकै जान्छ तर उसको निष्कर्ष के हुनुपर्ने थियो म त सक्दिनँ यो गर्नु अनि मलाई थाहा छ अनि म बारम्बार चुक्छु म व्यवस्था पालना गर्न सक्दिनँ मलाई कुनै न कुनै चिजको आवश्यकता छ अनि यदि उसले त्यो स्पष्ट कुरा स्वीकार गरेको भए अनि यसो ख्रिस्टले भन्नुहुन्थ्यो मलाई विश्वास छ अनि मलाई अनि यहाँ चाहिँ भनेको छ इजरायलहरू आफ्नो सुधार्मिकतामा होइन परमेश्वरको धार्मिकता हो व्यवस्थामा व्याख्या गरिएको छ तर यसो ख्रिस्टमा प्रकट गरिएको छ तर उनीहरू आफ्नो व्यवस्था मैले व्यवस्था पालना गर्ने होइन हामी परमेश्वरलाई रिझाउन सक्छौँ हामीसँग व्यवस्था छ धेरै कुरा छ तर उनीहरू व्यवस्थामा आफ्नो सुधार्मिकता स्थापना गरे र उनीहरू आफ्नो सुधार्मिकतामा स्थापित भएको कारणले जब परमेश्वरको धार्मिकता यसो ख्रिस्टमा प्रकट भयो उनीहरूले त्यसलाई स्वीकार गर्न सकेन होइन एक हिसाबले रूढिवादी भए भन्नु होइन रूढी आफ्नो धार्मिकता स्थापित गर्नु खोज्नु नै रूढिवाद होइन हामी परमेश्वरको धार्मिकता स्थापित परमेश्वरलाई यदि हामी परमेश्वरको स्थानमा अरू कुनै चिज राख्छौँ भने त्यो नै हो रूढिवाद विशेष गरेर मानिसलाई हामी राख्छौँ भने त्यही भएर त मानिसदेखि डराउन जरुरी छैन होइन दयनीय अवस्था पावले यहाँ छेउ इजरायलीहरूको विषयमा व्याख्या गर्दैछन् पाँच पद किनकि मसाले व्यवस्थाबाट हुने धार्मिकताको विषयमा लेख्छन् जुन मानिसले ती कुराहरू गर्छन् त्यो तीबाटै जिउने छ भनेपछि होइन याकुबले पनि भन्छ सबैले भन्छ यदि एउटा कुरामा तिमी चुक्यौ भने वास्तवमै पुरै व्यवस्थामा तिमी चुक्यौ किनकि मसाले व्यवस्थाबाट हुने धार्मिकताको विषयमा लेख्छन् जुन मानिसले ती कुराहरू गर्छ त्यो तीद्वारा नै जिउनेछ तर विश्वासद्वारा हुने धार्मिकताले यसो भन्दछ आफ्नो मनमा नभन माथि स्वर्गमा को जाउला र अर्थात् ख्रिस्टलाई माथिबाट तल ल्याउला भन्नु मतलब ख्रिस्टको भनौँ न मानव रूप धारणको विषयमा यहाँ चाहिँ व्याख्या गरेको छ सात पदमा अथवा गहिरोमा को ओर्ले लाएर अर्थात् ख्रिस्टलाई मरेकाहरूबाट माथि ल्याउनेछ भन्नुको अर्थ यहाँ चाहिँ पावलले के भन्नु खोजेको मसीह आइसक्नु भएको छ परमेश्वरको धार्मिकता मसीहमा आइसक्नु भएको छ उहाँले मानव रूप धारण गरिसक्नु भएको छ र उहाँ बौरी उठिसक्नु भएको छ तिमीहरूले विश्वास गर्न जरुरी छ अब आफ्नो धार्मिकतामा व्यवस्थाबाटको व्यवस्था पालना गर्छौँ र हामी धार्मिकता प्राप्त गर्छौँ हामी अब्राहमको वंश भएको कारणले मुक्ति प्राप्त गर्छौँ त्यो स्वर धार्मिकता छोडेर तिमीहरूले यसु ख्रिस्टमा विश्वास गर्न आवश्यक छ र तिमीहरूले गरेका छैनौ अनि यो कुराहरू पावलले बताउनु खोजेको कुरा यो त्यसपछि आठ पद तर यसले के भन्छ वचन तिम्रै नजिक छ तिम्रै मुखमा र तिम्रै हातमा छ अर्थात् परमेश्वरको वचन जो हामी प्रचार गर्दछौँ अब त्यो धार्मिकता अब कसरी मानिसहरूले प्राप्त गर्दछन् हामीले प्रचार गरिरहेका छौँ होइन पावलले आफैले प्रचार गरिरहेका छन् त्यहाँ चाहिँ धेरै प्रचारकहरूले प्रचार गरिरहेका छन् अहिलेको समयमा हामीले पनि प्रचार गरिरहेका छौँ परमेश्वरको धार्मिकता यसो ख्रिस्टमा प्रकट भएको छ र त्यो धार्मिकता आज उहाँका प्रचारकहरूले प्रचार गर्दैछन् अब तिमीले स्वीकार गर्न जरुरी छ होइन व्यवस्थाबाट होइन अब आफ्नो सन्तान भएको कारणले होइन हरेक व्यक्तिले यसो ख्रिस्टमा विश्वास गर्न आवश्यक छ र अहिलेको इजरायल अनि त्यो समय पावरले भन्दैछ तिमीहरू त्यो विश्वास गर्नबाट पछि हटेका छौ कारण तिमीहरू आफ्नो सुधार्मिकता स्थापित गर्नको निम्ति लागि परेका छौ नौ पद यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ होइन मुक्ति पाउनको निम्ति के गर्नुपर्छ मात्र विश्वास यस मुखले यदि हामी भित्र विश्वास गर्छौँ भने त्यो मुखले हो भन्नलाई कुनै आपत्ति हुन्छ र हुँदैन भनेपछि एउटा भित्र विश्वास हुने मान्छेले बाहिर पनि उसले स्वीकार गर्नलाई उसलाई कुनै आपत्ति हुँदैन यो कुराहरू पाओ भने अब यहाँ छेउ इजरायलीहरूलाई सल्लाह पाएको के छ यसो ख्रिस्ट आउनु भयो तिमीहरूको मसीह आउनु भयो तिमीहरूले इन्कार गर्यो अहिले हामीले प्रचार गरिरहेका छौँ त्यही मसीहको विषयमा तिमीहरूले इन्कार गरिरहेका छौ यसलाई स्वीकार गर्न आवश्यक छ
अनि यसलाई स्वीकार गर्न आवश्यक छ अहिलेको समयमा हैन पावलले यी कुराहरू बताउँदै छन् किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ भनेपछि हृदयमा हैन हामी हाम्रो स्वतन्त्र इच्छाले येशूख्रीष्टलाई ग्रहण गर्छौं र त्यो धार्मिकता छ येशूख्रीष्टमा विश्वास गरे बापत आउँछ तर व्यवस्था पालना गरेर होइन हैन इजरायलीहरूलाई विशेष गरेर पावलले यही कुरा बोल्दै छन् 11 पद किनकि पवित्र शास्त्रले भन्दछ उहाँमाथि विश्वास गरे हरेक शर्ममा पर्ने छैन 12 पद किनकि यहुदी र ग्रीकहरू ग्रीकमा कुनै भिन्नता छैन हैन किनकि विश्वासद्वारा नै उनीहरूले मुक्ति पाउँछ किनकि उहाँ जो सबका प्रभु हुनुहुन्छ आफूलाई पुकार्नेहरूका निम्ति धनवान हुनुहुन्छ किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउने छ प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ त्यहाँ छेउ फेरि अर्को एउटा खण्ड छ होइन प्रभु प्रभु भन्दैमा तिमी कहाँ जाने छैन त्यो फेरि यहाँ चाहिँ पुकार्ने मात्र भनेको छ त्यहाँ त प्रभु प्रभु भन्दा भन्न खोजेको मतलब के बाहिर हिँड्ने सडकमा हिँड्ने एउटा व्यक्तिले प्रभु प्रभु भन्नु र एउटा पापी जो जसले पश्चातापी हृदय भएको एउटा पापी जसलाई मुक्तिदाताको आवश्यकता छ उसले प्रभु भन्नुमा फरक छ होइन एउटा बाटोमा हिँड्ने मान्छेले परमेश्वर भन्नु र हामीले परमेश्वर भन्नुमा कति फरक छ त्यसरी नै यहाँ छ होइन त्यहाँ चाहिँ प्रभु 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 मात्र भनेर एउटा पश्चातापी हृदय होइन जसले एउटा मुक्तिदाताको खाँचो छ उसले प्रभुको नाम लिनुमा फरक छ होइन यो भिन्नता पनि हामीले थाहा पाउन जरुरी छ 14 पद तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन् उहाँलाई तिनीहरूले कसरी पुकारलान् त अब त्यो धार्मिकता चाहिँ प्रचार भइरहेको छ अनि जसको विषयमा तिनीहरूले सुनेका छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्नान् त अब यसबाट हामी धेरै प्रचार गर्न सक्छौँ 15 पद अनि उनीहरू पठाइँदै पठाइँदैनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त जसरी लेखिएको छ शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराका शुभ सुसमाचार ल्याउनेहरूका पाव कति सुन्दर हुन्छ तर ती सबैले सुसमाचार पालना गरेका छैनन् किनकि यसैयाले भन्छन् हे प्रभु हाम्रो समाचार कसले विश्वास गरेको छ यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ यदि यहुदीहरूले परमेश्वरको वचन सुनेको भए उनीहरूले मसीहलाई ग्रहण गर्ने थिए अब त्यो धार्मिकता हामी प्रचार गर्दैछौँ र यहुदीहरूले पनि विश्वास गर्न जरुरी छ अनि त्यो धार्मिकतामा व्यवस्था पालना गरेर होइन यहुदी भएको कारणले होइन तर यो प्रचार गरिएको वचनमा विश्वास गर्न जरुरी छ नत्र भने तिमीहरूले ठेस खाएका छ भने यो विषयमा हामी धेरै प्रचार गर्न सक्छौँ तर मैले सन्दर्भलाई मात्र यहाँ चाहिँ बताउँदै अगाडि गइरहेको छु तर म भन्दछु तिमीहरूले ओके 19 तर म भन्दछु के इजरायललाई थाहा थिएन र पहिले त मूसाले भन्दछन् जो जाति नै होइन तिनीहरूद्वारा म तिनीहरूलाई डाहा पैदा गरिदिनेछु भन्नु खोजेको के हो थाहा छ र एउटा मूर्ख जातिहरूद्वारा म तिमीहरूलाई रिस उठाउनेछु परमेश्वरको योजनामा अन्य जातिहरू परमेश्वरको योजनामा अन्य जातिहरू पहिला नै थिए होइन परमेश्वरले अन्य जातिहरूको विषयमा सोच्नु भएको थियो तर यसै या सहारै साहसी छन् र भन्दछन् जसले मलाई खोजेन तिनीहरूद्वारा म भेटाएँ जसले मेरो विषयमा खोजनीति गरेनन् तिनीहरू कहाँ म प्रकट भएँ तर इजरायल चाहिँ उनी भन्दछन् दिनभरि मैले एउटा आज्ञा पालन नगर्ने र विरोधी जातितिर मेरो हात पसारेको छु अब भन्न खोजेको मतलब 9 अध्यायमा तिमीहरू को थियो के कुरा दिएको थियो 10 पदमा मसीह आउनुभयो तिमीहरूले स्वीकार गरेनौ तर स्वीकार गर्ने त्यहाँ छन् जसको विषयमा हामी प्रचार गरिरहेका छौँ अब 11 अध्यायमा गएर तिमीहरूले मसीहलाई इन्कार गरेको कारणले इजरायल राष्ट्रलाई केही समयको निम्ति कुनामा अब यहाँबाट परमेश्वरले कलमी गर्नुभएको छ भन्नु मतलब त्यो जरामा त्यो रुखमा रुख जब इजरायललाई इङ्गित त्यो रुखको हाँगा काटेर त्यहाँ छ मण्डली कलमी गरेको छ अब 2000 वर्षसम्मको निम्ति तिमीहरू एकछिन कुनामा हुनेछौ म एउटा नयाँ जाति होइन अब त्यहाँ जो मण्डली भन्न खोजेको होइन मण्डलीलाई मैले चिन्हमा ल्याएका छु अनि त्यो कुरालाई बताउँछन् र त्यसपछि सँगै अर्को यो कुरालाई पनि अब 11 अध्यायमा डिल गर्छन् ओके कुनामा राखिएको छ मण्डली चित्रमा आयो भनेपछि के परमेश्वरले इजरायलीहरूलाई दिनुभएको बाचा अब सिद्धियो त के परमेश्वरले इजरायलीहरूलाई दिनुभएको बाचा अब पुरा गर्नुहुन्न त उहाँले उहाँका प्रतिज्ञाहरू फेल खाए त अनि पावलले भन्छन् होइन तिमीहरूले इन्कार गर्यो र केही समयको निम्ति त्यो आशिष अन्य जातिहरूलाई दिएको छ अनि मण्डली चित्रमा आएको छ तर त्यहाँ चाहिँ एउटा यस्तो समय पनि छ जतिखेर फेरि परमेश्वरले इजरायलीहरूलाई तस्बिरमा ल्याउनुहुनेछ त्यही भएर त महासङ्कटको समयमा अनि सम्पूर्ण गतिविधि इजरायलमा हुनेछ र परमेश्वरले 144,000 त्यहाँ छेउ चुन्नु हुनेछ 12 कुलबाट होइन 12,000 हो त्यसपछि अझ फेरि हजार वर्ष शासनमा त
जतिखेर दाउद राजा राजकुमार हुनेछन् यसो ख्रिस्ट स्वयंले यरुसलेमबाट शासन गर्नुहुनेछ र त्यतिखेर सम्पूर्ण हजार वर्ष शासनको शासक व्यवस्थाको केन्द्रबिन्दु भनेको इजरायल नै हुनेछ त्यसरी अनि त्यो वास्तवमा अनि अब इजरायलले जति पनि प्रतिज्ञाहरू गरेका थिए ती प्रतिज्ञा मसिह राज्यले मात्र पुऱ्याएको छ अहिलेसम्म ती पुरा भइसकेका छैन अब मसिह आउनुहुनेछ र आफ्नो राज्य स्थापित गर्नुहुनेछ अनि त्यतिखेर चाहिँ के हुन्छ त्यो प्रतिज्ञा पुरा हुन्छ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो इजरायललाई परमेश्वरले त्याग्नु भएको छैन तर केही समय उहाँले भनौँ एउटा नयाँ जाति अनि मण्डलीबाट उहाँले कार्य गर्दै हुनुहुन्छ जुन एफिसी तिन अध्यायमा पावलले अझ स्पष्टसँग व्याख्या गर्दछन् अब एघार अध्यायमा वास्तवमा अब हामीले नौ दसको कुराहरू बुझ्नलाई एघार अध्याय कुराहरूले स्पष्टसँग बुझ्न जरुरी छ एघार अध्यायमा एकदेखि छ पदसम्म अब यो भविष्यको विषयमा ल एकदेखि छ पदसम्म एघार अध्यायको इजरायलको इन्कारको अवधारणा ओके इजरायलको इन्कारको अवधारणा अब त्यहाँ चाहिँ हो इजरायलले इन्कार गरेको छ तैपनि त्यहाँ चाहिँ केही पुस्ता बाँकी छ पावलले आफ्नै उदाहरण दिन्छ अनि त्यसपछि एलियाको पनि उदाहरण लिन्छन् अनि यो कुरालाई हामी व्याख्या गर्नेछौँ त्यसपछि सातदेखि दससम्म इजरायलको इन्कारको कारण होइन इजरायलको इन्कारको कारण जुन उनले दसको दुईदेखि चारमा पनि व्याख्या गरिसकेका छन् भनेपछि सातदेखि दस र दसको दुईदेखि चार अत्यन्तै सँगसँगै जाँदछ त्यसपछि एघारदेखि उन्नाइस पदसम्म एघारदेखि उन्नाइस पदसम्म इजरायलको इन्कारको नतिजा होइन इजरायलले इन्कार गर्यो अनि त्यसको नतिजा के भयो अन्य जातिहरूलाई मुक्ति एउटा नयाँ जाति मण्डली त्यहाँ छेउ आयो त्यसै चौबिसदेखि बत्तिससम्म चौबिसदेखि बत्तिससम्म राष्ट्रिय इजरायलको अन्तिम पुनर्स्थापना राष्ट्रिय इजरायलको अन्तिम पुनर्स्थापना यो विषयलाई हामी एघार अध्यायमा जानुभन्दा अगाडि तपाईँहरूले दस मिनट ब्रेक लिन सक्नुहुन्छ ठ्याक्कै हामी दस बजेर पैँतिस मिनटमा हामी आउनेछौँ हामी